प्रति महानुभावप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ताहरूको शीघ्र खोजी र उद्धारमा लाग्नका लागि सबै पक्षसँग आग्रह गर्दछु। आफ्ना प्रिय आफन्तजन छेडभरमै गाँस गुमाउनुका साथै छेडभरमै गाँस र बास गुमाउनुभएका महानुभावहरूमा उच्च संयमता र धैर्यताको अपेक्षा गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोगको कारण विश्वले एकैपटक मानवीय आर्थिक सङ्कटको सामना गर्नु परेको छ। व्यापार तथा लगानीका क्षेत्रहरू अत्यन्तै प्रभावित बनेका छन्। यस वर्षको बजेट यसै विषम परिस्थिति सिर्जना गरेको चुनौतीलाई सामना गर्ने र प्राप्त अवसरहरूलाई उपयोग गर्नेतर्फ केन्द्रित रहेको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेट विशेष गरी हालको महामारीजन्य विपद, शिक्षा तथा पूर्वाधार विकासतर्फ लक्षित गरी तर्जुमा गरिएको छ। बजेट तर्जुमा गर्दा विगतका आर्थिक वर्षमा घोषणा गरिएका र सङ्घ तथा प्रदेशबाट प्राप्त योजना तथा नीतिलाई आधार मानी नगरपालिकाको विभिन्न विषयगत समिति र शाखाहरूसँग समेत छलफल गरी उहाँहरूबाट प्राप्त सुझावलाई समेत ध्यान दिइएको छ। चालु आर्थिक वर्षको बीचतिर योजना तथा कार्यक्रम सञ्चालन हुँदै गर्दा कोभिड-19 का कारण लकडाउन तथा विभिन्न कारणहरूले गर्दा हाम्रो विकास सम्बन्धी योजना र कार्यक्रममा केही नीतिगत कार्यक्रममा अवरोध हुन पुग्यो। यद्यपि हामीले सरकारले घोषणा गरेको लकडाउन तथा नगरपालिकाले गरेको सावधानीका साथ दूरी कायम गरी योजनालाई नियमित सञ्चालन गराउने कार्यहरू गरिरहेका छौँ। यस जोखिमपूर्ण परिस्थितिमा अग्रपङ्क्तिमा रहेर सेवा गर्नुहुने स्वास्थ्य कर्मीज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविका, नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू, सुरक्षा निकायका सुरक्षा कर्मीहरू, एम्बुलेन्स चालक, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, सञ्चार क्षेत्रले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि पुर्याएको योगदानको उच्च प्रशंसा गर्दै धन्यवाद प्रकट गर्न चाहन्छु। साथै यस महामारीको संक्रमण रोकथाम तथा नियन्त्रणका कार्यक्रममा नगरवासीको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। अध्यक्ष महोदय, म अब यस वर्षको नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्वास्थ्य सम्बन्धी नीतिहरू कोभिड-19 को दोस्रो भेरिएन्टको संक्रमणबाट उत्पन्न हुने समस्यालाई व्यवस्थापन गर्नका लागि चालु आर्थिक वर्ष 2078-79 मा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिइनेछ। आर्थिक वर्ष 2078-79 मा सम्पूर्ण नगरवासीलाई कोरोना विरुद्धको खोपको सुनिश्चितता गरिनेछ। कोभिड-19 सम्भावित संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ र स्वाब परीक्षण निःशुल्क र तीव्र पालिनेछ। नगरभित्रका सम्पूर्ण कोभिड संक्रमितलाई निःशुल्क एम्बुलेन्स सेवा र स्वास्थ्य उपचार गराइनेछ। कोभिड-19 को रोकथाम तथा नियन्त्रण एवं उपचारमा खट्ने सम्पूर्ण स्वास्थ्य कर्मी तथा कर्मचारीहरूलाई सुरक्षा सामग्रीको व्यवस्थापनलाई प्राथमिकता दिइनेछ। होम आइसोलेसनमा रहनुभएका सम्पूर्ण कोभिड-19 संक्रमितलाई न्यूनतम स्वास्थ्य सामग्री उपलब्ध गराइनेछ। साथै संक्रमितको अवस्थाबारे नियमित जानकारी लिने व्यवस्था गरिनेछ। आवश्यकता अनुसार क्वारेन्टाइन र आइसोलेसन केन्द्रलाई निरन्तरता दिइनेछ। नियमित आधुनिक स्वास्थ्य सेवामा गरिब, सीमान्तकृत, दलित, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गता भएका व्यक्ति तथा दीर्घ रोगीहरूको पहुँच बढाउन स्वास्थ्य शिविर, विशेषज्ञ स्वास्थ्य जाँच कार्यक्रम जस्ता लक्षित कार्यक्रम तय गरी सञ्चालन गरिनेछ। साथै जनतासँग दफ्तर कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। प्रत्येक वडाका गाउँमा खोप तथा गाउँघर क्लिनिकलाई निरन्तरता दिइनेछ। जोखिमयुक्त अवस्थामा काम गर्ने स्वास्थ्यकर्मी तथा कर्मचारीलाई थप प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। साथै महिला स्वास्थ्य स्वयंसेविकालाई मासिक उपलब्ध गराउँदै आएको खाजा तथा यातायात सुविधामा सञ्चार खर्च थप गरी उपलब्ध गराइनेछ। स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता अभिवृद्धि गरिनेछ। जेरो होम डेलिभरीको नीति अवलम्बन गर्दै भौतिक क्षेत्रको विस्तार तथा प्रसिद्ध हुने महिलाहरूको लागि निःशुल्क एम्बुलेन्स सेवालाई उपलब्ध गराइनेछ। प्रत्येक वडामा रहेका आधुनिक स्वास्थ्य केन्द्रको सुदृढीकरण गरी आवश्यक उपकरण उपलब्ध गराइनेछ। विद्यमान स्वास्थ्य संस्थाको विकास र विस्तार गरी आधुनिक स्वास्थ्य सेवामा सबैको पहुँच कायम गरिनेछ। स्वास्थ्य संस्थाहरूलाई बाल मैत्री, किशोर किशोरी मैत्री, अपाङ्गता मैत्री र ज्येष्ठ नागरिक मैत्री संस्था बनाइनेछ। आवश्यकताका आधारमा शहरी स्वास्थ्य क्लिनिक विस्तार गरिनेछ। प्राकृतिक विपद तथा महामारीजन्य अवस्थामा नगरवासीहरूको तत्काल खोज, उद्धार तथा स्वास्थ्य उपचारको लागि
परिचालन गरिनेछ। नेपाल सरकारले तोकेको विपन्न नागरिकले पाउने स्वास्थ्य सुविधा अन्तर्गतका रोगहरू क्यान्सर, टाउकोको गम्भीर चोट, ब्रेन ट्युमर, मृगौला, मुटु, मेरुदण्ड लागेका बिरामीलाई राहत स्वरूप 15,000 उपलब्ध गराइनेछ। जनयुद्ध तथा जनआन्दोलनका घाइतेहरूको स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। विद्यालय उमेर समूहका बालबालिकाहरूको आँखा बचाओ अभियान अन्तर्गत निःशुल्क चस्मा वितरण कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। उत्कृष्ट स्वास्थ्यकर्मीलाई पुरस्कृत गरिनेछ। नगरपालिकाभित्र स्वास्थ्य प्रयोगशाला स्थापना गरिनेछ। नगरपालिकाभित्र नगर अस्पताल स्थापना गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरिनेछ। जुनसुकै कारण मृत्यु भएका मृतकका परिवारलाई 5,000 का दरले क्रिया खर्च उपलब्ध गराइनेछ। कोभिड-19 का कारण मृत्यु भएका मृतकका परिवारलाई रु 15,000 का दरले क्रिया खर्च उपलब्ध गराइनेछ। कृषि सम्बन्धी नीति किसान पेन्सन कार्यक्रमको सुरुवात गरिनेछ। बारी बाँझो डाँडाको माटोले नागेको रोपौँ भन्ने अभियान अन्तर्गत कृषकलाई माटोको प्रकार गुणस्तर, हावापानी अनुकूल खेती गर्न मल, बिउ, प्राविधिक सेवा उपलब्ध गराइनेछ। नगरभित्र उत्पादित दूध, आलु, गोलभेडा जस्ता नगरपालिका बाहिर निर्यात हुने कृषि उपजलाई सहकारी तथा सङ्कलन केन्द्र मार्फत बिक्रीको व्यवस्था गरी जति धेरै उत्पादन त्यति धेरै अनुदान भन्ने नाराका साथ अनुदान कार्यक्रमलाई वृद्धि गरी प्रोत्साहन गरिनेछ। सबै प्रकारका जमिनलाई खेल्न नदिई कृषि योग्य भूमिको पूर्ण उपयोग गरी सघन खेती प्रणालीको माध्यमबाट कृषि उत्पादन गर्ने नीति कार्यान्वयनमा ल्याइनेछ। सङ्कलन केन्द्र मार्फत कृषि उपजको बजारीकरण प्रबन्ध गर्न साथै मिनी कोल्ड स्टोर विस्तार गरिनेछ। निश्चित अनुदानमा तरकारी, फलफुल, डालेघाँस लगायतका बिरुवाहरूको वितरण गरिनेछ। उपभोगविहीन सार्वजनिक सरकारी जमिनमा फलफुल तथा अन्य बिरुवा रोप्ने र संरक्षण गर्ने कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। निजी तथा बाँझो जग्गामा फलफुल तथा अन्य बिरुवा लगाउन कृषकलाई अभिप्रेरित गरिनेछ। जमिनको उत्पादकत्व र भूमिको प्रकारको आधारमा विभिन्न वडाहरूमा कृषि पकेट क्षेत्रका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीति अनुसार कृषिमा सहुलियतपूर्ण ब्याज दरको सुविधालाई नगरपालिका जमानत बसी कृषि सहकारी तथा वित्तीय संस्थाद्वारा ऋण उपलब्ध गराइने कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय प्रजातिको धान, मकै, कोदो, कोसेबाली लगायत अन्नहरूको संरक्षणका लागि स्थानीय बिउ संरक्षण र विकास गर्ने गरी सङ्घ तथा प्रदेश सरकारसँगको साझेदारीमा बिउ उत्पादन केन्द्र तथा बिउ बैंक स्थापना गर्ने नीति लिइनेछ। मौसमी तथा बेमौसमी तरकारी उत्पादनको लागि वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई तालिम दिई स्वरोजगार तथा आत्मनिर्भर हुने कार्यक्रम व्यवस्था मिलाइनेछ। मौसम अनुसारका फलफुल खेतीलाई प्रोत्साहित गरी अनुदानको व्यवस्था गरिनेछ। बालीजन्य बिउ र रासायनिक मलमा कृषकहरूलाई अनुदानको व्यवस्था गरिनेछ। रासायनिक मलको सहज आपूर्ति गर्नका लागि चौतारामा कृषि सामग्री कम्पनी लिमिटेडको जिल्ला शाखा कार्यालय स्थापना गर्न पहल गरिनेछ। नगरकै अगुवाईमा रासायनिक मलको आपूर्ति गर्ने व्यवस्था मिलाइनेछ। रासायनिक मल आपूर्तिको व्यवस्था सहज बनाउन नुहानीमा अनुदान दिने व्यवस्था मिलाइनेछ। कृषि उत्पादकत्व वृद्धिको लागि उत्पादनमा आधुनिक कृषि यन्त्र र अन्य औजारहरूको वितरणलाई निरन्तरता दिइनेछ। व्यावसायिक कृषि उत्पादनमा कृषकलाई सघाउ पुर्याउन प्रत्येक किसान उत्पादक बनाऊ, प्रत्येक उत्पादनलाई उद्योगमा जोडौँ भन्ने उद्घोषसहित 100 कार्यक्रमहरू सञ्चालन गरिनेछ। उन्नतिका लागि युवा नगर, विकासका लागि व्यावसायिक उत्पादन गर्ने उद्देश्यसहित वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कृषि र उद्योग व्यवसायमा आकर्षित गर्न व्यावसायीकरणमा विशेष प्राथमिकतासहित कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर कृषि विकास बोर्ड गठन गरी आवश्यक स्थानीय कार्यान्वयन एकाइहरू गठन गर्ने नीति अवलम्बन गरिनेछ। निःशुल्क माटो परीक्षणको व्यवस्था गरिनेछ। बाली बिमा कार्यक्रमलाई व्यवस्थित गरिनेछ। फौजी किरा, सवा जस्ता प्रकोपको नियन्त्रण गर्न बाली संरक्षण आपतकालीन कोषको व्यवस्था गरिनेछ। पशु सेवातर्फ पशु स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन घुम्ती स्वास्थ्य सेवा सञ्चालन गरिनेछ। निर्वाहमुखी पशुपालनलाई व्यावसायिक पशुपालनमा जोड दिन विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। दाना तथा चल्ला उत्पादन उद्योगलाई प्रोत्साहन गरिनेछ। कुखुराको मासु र अण्डामा आत्मनिर्भर हुने गरी कार्यक्रम बनाइनेछ। व्यावसायिक मासु उत्पादन र बिक्री वितरण गर्न नगरपालिकाभित्र
भैँसीलाई मासुको प्रयोजनका लागि बेचबिखन गर्ने कार्यलाई निरुत्साहित गरिनेछ। नगरवासीलाई स्वस्थ दुध उपलब्ध गराउन दुधलाई पाश्चराइज गरी बेचबिखन गर्ने व्यवस्था बनाइनेछ। सहकारी मार्फत दुध बिक्री गर्ने किसानलाई प्रोत्साहन स्वरूप सहकारी मार्फत अनुदान दिँदै आएकोमा त्यसलाई थप गरिनेछ। मासु पसलहरूको नियमित रूपमा बजार अनुगमन गरी गुणस्तर सुधारको प्रयास गरिनेछ। चौतारामा पशु अस्पतालको सम्भाव्यता अध्ययन गरी प्रदेश सरकारको सहयोगमा स्थापना गर्न पहल गरिनेछ। चौतारा बजारमा नमुनाको रूपमा निजी क्षेत्रको सहयोगमा पशु पशुशालाको स्थापना गरिनेछ। स्वच्छ सफा मासु पसल निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। पशु बिमा कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। नगरपालिकालाई अन्डामा आत्मनिर्भर बनाउन अनुदानलाई प्रभावकारी बनाइनेछ। अन्डा मासु र दुधमा नगरपालिकालाई आत्मनिर्भर बनाई निर्यात बढाउने कार्यक्रम सञ्चालन गरिनेछ। पोषणयुक्त घाँस उत्पादनका लागि बिउ वितरण गरिनेछ। यस नगरपालिकाभित्र सञ्चालनमा रहेका भेटनरी विषय अध्ययन गराउने विद्यालयसँग समन्वय गरी ओजेटीमा नगरपालिका आउने विद्यार्थीहरूलाई परिचालन गरी सबै वडामा पशु भ्याक्सिन सेवा लगायत पशु सेवाको प्रवर्धन गर्ने व्यवस्था मिलाइनेछ। सामुदायिक वन क्षेत्रमा डाले घाँसको बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गरिनेछ। साना तथा निर्वाहमुखी पशुपालन गर्ने कृषकलाई डाले घाँस, सुधारिएको गोठ, आधुनिक खोर निर्माणमा अनुदान दिने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई व्यावसायिक पशुपालनमा आकर्षित गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। रोजगार तथा उद्यम सम्बन्धी नीति। कोभिड-19 को कारण स्वदेश तथा विदेशमा रोजगार गुमाएका र नगरमा स्वरोजगार गर्न चाहने नागरिकहरूलाई लक्षित गरी रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल बैंकसँग साझेदारी गरी न्यूनतम ब्याज दर 2% ब्याज दरमा ऋण प्रवाह गरी नगर स्वरोजगार कार्यक्रमलाई व्यवस्थित गरिनेछ। नगरबाट सञ्चालन हुने सबै खाले विकास निर्माणका कार्यहरूमा अनिवार्य रूपमा स्थानीय जनशक्तिलाई समावेश गरी रोजगार सिर्जना गर्ने नीति अवलम्बन गरिनेछ। रोजगार सिर्जना गर्दा स्थानीय स्रोत र साधनलाई उच्च प्राथमिकता दिई उद्यमशीलता विकास गर्ने नीति अवलम्बन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई आन्तरिक स्रोत समेत थप गरी प्रभावकारी बनाइनेछ। शिक्षा, युवा तथा खेलकुदतर्फ। कोभिड-19 को संक्रमणको व्यापकताका कारण हाल लकडाउनको कारणले विद्यालय बन्द रहेको अवस्थामा नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम वैकल्पिक विधिहरू अनलाइन कक्षा, अफलाइन भिडियो इत्यादि प्रयोग गरी सिकाइ सहजीकरणको व्यवस्था मिलाइनेछ। वैकल्पिक शिक्षण सिकाइलाई प्रभावकारी बनाउन विद्यालय तथा समुदाय स्तरमा इन्टरनेट जडान गरिनेछ। साथै विद्यालयहरूमा कम्प्युटरको सुनिश्चितता गरिनेछ। विद्यार्थी सिम कार्यक्रममा प्रभावकारी रूपमा वितरण गरिनेछ। विद्यालय उमेरका सम्पूर्ण बालबालिकालाई विद्यालय ल्याऊ र पढाइमा लगाऊ कार्यक्रमलाई थप प्रभावकारी बनाई सबै विद्यार्थीहरूले कम्तीमा माध्यमिक तह पूरा गर्ने व्यवस्था मिलाइनेछ। 5 वर्ष मुनिका बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि प्रारम्भिक बाल विकास कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। ओन स्कुल, ओन स्मार्ट क्लासरुमको अवधारणाको सुरुवात गरी शिक्षा क्षेत्रलाई थप आधुनिकीकरण गरिनेछ। निर्माणाधीन तथा निर्माण हुन बाँकी विद्यालयहरूको भौतिक संरचना प्रविधि मैत्री, बाल मैत्री र अपाङ्ग मैत्री बनाइनेछ। व्यावहारिक र जीवनोपयोगी शिक्षाको कार्यक्रम कार्यान्वयनमा विशेष जोड दिइनेछ। सिकाइ उपलब्धि र कार्य सम्पादनका आधारमा शिक्षकलाई पुरस्कृत गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालय समायोजन प्रक्रियालाई विशेष राहत प्याकेज ल्याई विद्यालयको व्यवस्थापन तथा गुणस्तरमा सुधार गरिनेछ। विद्यालय समायोजनलाई प्रयोगमा नआएका विद्यालय खबरलाई बाल विकास केन्द्र, सामुदायिक सिकाइ केन्द्र तथा समुदायद्वारा उपयोग तथा संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। प्रत्येक विद्यालयबाट कम्तीमा 1 जना शिक्षकलाई आइसिटी सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। विषयगत शिक्षकहरूलाई भागमा आधारित तालिमको व्यवस्था गरिनेछ। सबै विद्यालयमा कक्षा 1 देखि 5 सम्म स्थानीय पाठ्यक्रम व्यावसायिक सिपमूलक स्थानीय भाषा, कला, संस्कृतिमा आधारित निर्माण गरी लागू गरिनेछ। विद्यालय निरीक्षण तथा अनुगमनको कार्यलाई प्रभावकारी बनाइनेछ। शिक्षक दरबन्दी मिलानको कार्यलाई व्यवस्थित गरिनेछ। प्राविधिक विषय शिक्षण हुने विद्यालयहरूमा आवश्यकता अनुसार अनुदानको व्यवस्था गरिनेछ। एक घर एक प्राविधिक उत्पादन गरिने नीतिलाई कार्यान्वयन गर्न नगरभित्रका प्राविधिक शिक्षालयहरूमा अध्ययन गर्ने छात्र-छात्राका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। आर्थिक तहको कक्षा 6 देखि 10 तहका
पुस्तकालयको वितरणको व्यवस्था मिलाइनेछ। बालबालिकाहरूको शारीरिक, मानसिक तथा बौद्धिक विकास र अभिवृद्धिका लागि प्रत्येक विद्यालयलाई अतिरिक्त क्रियाकलाप तथा स्काउट सम्बन्धी क्रियाकलाप सञ्चालन गर्न लगाइनेछ। छनौट भएका विद्यालयहरूलाई विज्ञान प्रयोगशाला, आइसिटी ल्याब, पुस्तकालय तथा शौचालय व्यवस्थापनका लागि अनुदान उपलब्ध गराइनेछ। युवातर्फ युवा उमेर समूहको आवश्यकता मध्यनजर गर्दै शिक्षा आर्जन तथा व्यक्ति विकासको अवसरको खोजीमा रहेका युवाहरूलाई लक्षित गरी कार्यक्रम बनाइनेछ। युवामा नैतिकता, चारित्रिक गुण तथा अनुशासन विकास गर्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। समाजमा विद्यमान रहेका गरिबी, अशिक्षा, छुवाछुत, कुरीति, लैङ्गिक हिंसा, विभेद तथा विषमता जस्ता समस्या हटाउनका लागि युवा परिचालन प्रोत्साहन गरिनेछ। नगर क्षेत्रभित्रका बेरोजगार युवाहरूका लागि सिप तथा उद्यमशीलता विकास गर्न रोजगारमूलक तालिम तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। साहित्य, कला, संस्कृति, अभिनय, खेलकुद जस्ता सृजनशील क्षेत्रमा युवाहरूको संलग्नतालाई प्रोत्साहन गरिनेछ। दुर्व्यसनमूलक तथा गैर सामाजिक क्रियाकलापबाट नगरभित्रका युवाहरूलाई मुक्त गर्दै युवामा सकारात्मक सोच र संस्कृति विकास गर्नेतर्फ सामाजिक प्रयास गरिनेछ। प्रत्येक वडामा युवा क्लबहरू गठन गरी युवाहरूलाई सामाजिक कार्यमा लाग्न प्रोत्साहन गरिनेछ। खेलकुद बालबालिका तथा युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेलकुदलाई जोड दिइनेछ। मेयर कप खेलकुद आयोजनालाई निरन्तरता दिइनेछ। नगरमा दर्ता भएका युवा खेलकुद क्लबहरूलाई प्रोत्साहन हुने कार्यक्रम ल्याइनेछ। विभिन्न विधामा नगर स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गर्न गठित नगर खेलकुद विकास समितिलाई प्रभावकारी ढङ्गले परिचालन गरी सञ्चालन गरिनेछ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई वार्षिक रूपमा सञ्चालन गरी प्रत्येक विद्यालयलाई सहभागी हुने सुनिश्चित गरिनेछ। खेलकुद शिक्षण सिकाइ कार्यक्रमलाई प्रभावकारी बनाई व्यावसायिक र दक्ष खेलाडी उत्पादनमा जोड दिइनेछ। खेलकुदलाई व्यावसायिक, वैज्ञानिकीकरण र सामाजिकीकरण गर्दै यसलाई विकासको अभिन्न अङ्गको रूपमा लिई खेलाडीहरूको वृत्ति विकासमा जोड दिई एक वडा एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। विजेता खेलाडीहरूलाई हौसला प्रदान गर्न पुरस्कारको व्यवस्था गरिनेछ। ओपन गेम पार्कको सुरुवात गरिनेछ। लक्षित वर्ग सम्बन्धी आदिवासी जनजाति, दलित, महिला, बालबालिका, किशोर किशोरी, अपाङ्गता भएका व्यक्तिहरूलाई स्थानीय सरकारको मूल प्रभावमा ल्याउन उच्च प्राथमिकता दिई लक्षित वर्ग सम्बन्धी नीति कार्यान्वयन गरिनेछ। विपन्न, असहाय तथा सामाजिक रूपले पछि परेकालाई सहायता, संरक्षण तथा उद्धार गर्न आवश्यक कार्यक्रम बनाई लागू गरिनेछ। लैङ्गिक हिंसामा परेका पुनर्स्थापना केन्द्रमा अस्थायी आश्रय लिई उनीहरूको क्षमता विकास र रोजगार गराउने नीति अवलम्बन गरिनेछ। दलितहरूलाई लक्षित गरेर सिपमा आधारित आय आर्जन कार्यक्रमलाई कार्यान्वयन गरी व्यावसायीकरण गर्ने नीति अवलम्बन गरिनेछ। बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गहरू, असहायहरूलाई लक्षित गरेर उनीहरूको जीवनयापनलाई सहज बनाउने नीति अवलम्बन गरिनेछ। आदिवासी जनजातिहरूको स्थानीय भाषा संस्कृति संरक्षण गर्ने नीति अवलम्बन गरिनेछ। पूर्वाधारतर्फ चालु आर्थिक वर्षमा पिच हुन बाँकी रहेका सडकहरूलाई स्तर उन्नति तथा पिच गर्ने नीति अवलम्बन गरिनेछ। नगरभित्रका सडकहरूलाई 12 महिना सञ्चालन हुने गरी ग्राभलिङ गर्ने नीति अवलम्बन गरिनेछ। नगरभित्रका सडकहरूलाई 12 महिना सञ्चालनमा ल्याउन स्थानीय जनशक्तिका स्रोत साधनहरूको उपयोग गर्दै रोजगार सृजना हुने गरी स्तर उन्नति गर्ने नीति लिइनेछ। शहीद स्मृति चक्र नगर चक्रपथ निर्माण तथा स्तर उन्नतिको कामलाई प्रदेश तथा सङ्घ सरकारको समन्वयमा निरन्तरता दिइनेछ। चौतारा बजारको पार्किङलाई व्यवस्थित गरिनेछ। आफ्नै भवन नभएका वडा कार्यालयको भवन बनाउनका लागि उच्च प्राथमिकताका साथ निरन्तरता दिइनेछ। नक्सापास प्रणालीलाई थप व्यवस्थित गर्ने नीति अवलम्बन गरिनेछ। नगरभित्र रहेका सडकलाई सूचीकृत गर्ने नीति अवलम्बन गरिनेछ। नगरभित्र रहेका सडकहरूको लगत कट्टा गर्ने नीति अवलम्बन गरिनेछ। शहीद स्मृति पार्क निर्माण कार्यलाई निरन्तरता दिइनेछ। साथै शहीद स्तम्भ तथा अर्धगतका शालिग स्थापना गरिनेछ। नगरभित्रका मुख्य बजारहरूमा अव्यवस्थित विद्युत लाइनलाई व्यवस्थित गरिनेछ। सिँचाइ नगरपालिका क्षेत्रभित्रको प्रत्येक खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा प्रदान गर्नका लागि प्लास्टिक पोखरी लगायतका साना सिँचाइ सुविधाहरू निर्माणमा जोड दिइनेछ। साना तथा मझौला सिँचाइलाई दीर्घकालीन तथा पक्की संरचना विकास गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ।
सुविधाको पूर्तिको लागि प्रदेश सरकार संघीय सरकारसँग सहकार्य गरिनेछ। सिंचाइको सुविधाको लागि वैकल्पिक पद्धति, थोपा सिंचाइ, प्लास्टिक पोखरी, आकाशे पानी सङ्कलन इत्यादिको समेत विकास गरिनेछ। दैनिक जीवनमा प्रयोग गरी खेर जाने पानीलाई करेसाबारीमा प्रयोग गर्न जुठेलो पोखरी कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने नीति लिइनेछ। खानेपानी तथा सरसफाइतर्फ नगरपालिकाभित्र खानेपानी वितरण प्रणालीलाई सुदृढ गरी नगरवासीलाई स्वच्छ खानेपानी उपलब्ध गराउने नीति लिइनेछ। एक घर एक धाराको कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरभित्र साना ठुला खानेपानीका मुहानको संरक्षण गरिनेछ। नगर सरसफाइ अभियानलाई सबै वडामा सञ्चालन गर्ने नीति लिइनेछ। नगरभित्रको फोहोर व्यवस्थापनको लागि डम्पिङ साइटलाई थप व्यवस्थित गरिनेछ। आवश्यकता अनुसार थप डम्पिङ साइटको व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्रको फोहोर व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन पब्लिक प्राइभेट पार्टनरसिपको नीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्रका सबै खानेपानी योजनाको ल्याब परीक्षण गरी शुद्ध खानेपानी उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। प्रकोप व्यवस्थापन, वन तथा वातावरण सम्बन्धी प्राकृतिक प्रकोप तथा विपद न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर तथा वडा स्तरमा विपद व्यवस्थापन समितिलाई परिचालन गरिनेछ। वन डडेलो तथा वन अतिक्रमण नियन्त्रणका लागि जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, नेपाल आर्मी, जिल्ला प्रहरी, स्थानीय सङ्घ संस्था जनप्रतिनिधि, प्रहरी लगायतसँग आवश्यक समन्वय परिचालन गरी डडेलो नियन्त्रण अभियानलाई निरन्तरता दिइनेछ। नगरभित्र अत्याधिक वन डडेलोको समस्या रहेकोले उक्त समस्या नियन्त्रण गर्न अग्निरेखा कार्यक्रम सञ्चालन गरिनेछ। वन क्षेत्रमा जथाभावी सडक खन्ने कार्यलाई निरुत्साहित गरिनेछ। योजनाबद्ध रूपमा सडक तथा पूर्वाधार बनाउँदा क्षति भएका रुखको बिरुवाको अनुपातमा वृक्षारोपण गर्नुपर्ने गरी सम्बन्धित उपभोक्ता समितिलाई जिम्मेवार बनाइनेछ। सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापन पद्धतिलाई अवलम्बन गर्न सामुदायिक वन उपभोक्ता समितिलाई जिम्मेवार बनाइनेछ। नगरवासीको सहभागितामा हरियाली प्रवर्धन कार्यक्रमहरू र सडक किनारामा वृक्षारोपण गर्ने कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। पर्यटन सम्बन्धी नगरीमा विकास गर्नका लागि नगर स्तरीय पर्यटन बोर्ड गठन गरी पर्यटन सम्बन्धी कार्यक्रमलाई व्यवस्थित गरिनेछ। आन्तरिक एवं बाह्य पर्यटक भित्राउन सहयोग पुग्ने खालका पर्यटकीय स्थलहरूको पहिचान, संरक्षण र विकास गरिनेछ। प्याराग्लाइडिङ, क्यानोइङ, रक क्लाइम्बिङ, साइक्लिङ, र्याफ्टिङ जस्ता साहसिक पर्यटनलाई सहयोग पुग्ने खालका पूर्वाधार विकास एवं प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न पर्यटकीय स्थलहरूको पूर्वाधार निर्माण गरी होमस्टे, प्राचीन संस्कृतिको अध्ययन केन्द्र, मनोरञ्जन र वातावरणको विकास गरिनेछ। यस नगरपालिकाभित्रका विभिन्न जातिहरूको पर्व, संस्कृति, वेशभूषा, बाजा आदिको संरक्षणको लागि सङ्ग्रहालय निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। स्थानीय सरकारवालाहरूसँग समन्वय गरी सुनकोशी करिडोर र हरियाली पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। साथै इन्द्रावती करिडोरलाई औद्योगिक करिडोरको रूपमा विकास गर्ने नीति लिइनेछ। नगरभित्र अवस्थित जाति जनजातिहरूको संस्कार, संस्कृति र पुरातात्विक सम्पदाहरूको संरक्षण तथा पर्यटन प्रबन्धनका लागि घर संस्कृति अध्ययन केन्द्रको सम्भाव्यता अध्ययन गरिनेछ। यस नगरपालिकाको वार्ड नम्बर 11मा अवस्थित बन्दो क्षेत्रलाई ट्रान्जिट सिटीको रूपमा विकासका लागि सम्भाव्यता अध्ययन गर्ने कार्यक्रमलाई अघि बढाइनेछ। सूचना तथा सञ्चार सम्बन्धी नीति नवीन प्रविधिको अधिकतम प्रयोग गरी सूचना तथा सञ्चार सेवा मार्फत सामाजिक, सांस्कृतिक विकास र आर्थिक समृद्धिमा टेवा पुर्याइनेछ। स्थानीय सामुदायिक एफएम, रेडियो, पत्र पत्रिकासँग समन्वय गरी हाम्रो नगर समृद्ध नगर अभियान कार्यक्रमको उत्पादन तथा प्रसारण, नगर गतिविधिका सूचना प्रवाह, सुशासन, पारदर्शिता र जवाबदेहिताका लागि सहकारी गरिनेछ। समग्र आम संसारको विकासको लागि पत्रकार महासङ्घसँग समन्वय गरिनेछ। नगरको सबै क्षेत्रमा 3 वर्षभित्रमा उच्च गतिको इन्टरनेट सेवाको विस्तारका लागि सेवा प्रदायक संस्थासँग पहल तथा समन्वय गरिनेछ। नगरको सूचना प्रवाह गर्न नगर एप्स बनाई सञ्चालनमा ल्याइएकोमा यसलाई अझ परिष्कृत गर्दै नगरपालिकाको नीति, नियम, योजना तथा कार्यक्रमको कार्यान्वयन सम्बन्धी विषय र नगर गतिविधि सम्बन्धी सूचना सबै नगरवासीको पहुँच पुर्याइनेछ। सबै वडा तथा विद्यालयलाई प्रविधि मैत्री बनाई व्यवस्थित गरिनेछ। नगरपालिकाभित्रका विद्युतीय तथा
व्यवस्था मिलाइनेछ। नगरपालिकाद्वारा सम्पादन हुने काम कारबाहीलाई सर्वसाधारण सेवा गराइएको जानकारीका लागि स्थानीय एफएम पत्र पत्रिका मार्फत प्रकाशन तथा प्रसारण गरिनेछ। नगर गतिविधिलाई समेटेर कार्यक्रमको उत्पादन र प्रसारण गरिनेछ। पारदर्शिता एवं सुशासनका लागि नगरपालिकाबाट प्रभाव आउने सूचनालाई व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक बजेट र कार्यक्रम सहित कार्यान्वयनमा ल्याइनेछ। बजार अनुगमन कार्यलाई नियमित व्यवस्थित र प्रभावकारी बनाइनेछ। नगरपालिकाद्वारा सम्पादित कार्यक्रमहरूको नगरपालिका स्तर तथा वडा कार्यालयबाट समेत चौमासिक रूपमा सार्वजनिक सुरुवात गरिनेछ। नगरपालिकाद्वारा सञ्चालन हुने आयोजनाको भुक्तानी पूर्व अनिवार्य रूपमा अनुगमन समितिको सिफारिसमा मात्र भुक्तानी दिने व्यवस्था मिलाइनेछ। ठुला आयोजनाहरूको सामाजिक परीक्षण समेत गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाको वेबसाइटलाई नियमित रूपमा अद्यतन गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तथ्याङ्क सम्बन्धी नीति मापदण्ड योजना तथा कार्यक्रम कार्यान्वयन र नियमनको व्यवस्था मिलाइनेछ। नगर विकास योजनाको नीति योजना तथा कार्यक्रमको वार्षिक क्यालेन्डर बनाई सोही अनुसार कार्यान्वयनको व्यवस्था मिलाइनेछ। नगरपालिकाबाट कार्यान्वयन 5 लाख भन्दा बढीको योजना तथा कार्यक्रम स्थलमा नै पूर्ण विवरण सहितको बोर्ड राख्ने व्यवस्था मिलाइनेछ। कर्मचारी कल्याण कोषको व्यवस्था गर्ने नीतिलाई निरन्तरता दिइनेछ। जनतासँग मेयर कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। गैर सरकारी सङ्घ संस्था सम्बन्धी नगरपालिकाभित्र क्रियाशील गैर सरकारी सङ्घ संस्था सञ्चालन हुने योजना तथा कार्यक्रमलाई थप प्रभावकारी बनाउन नगर स्तरीय अनुगमन संयन्त्र निर्माण गरी अनुगमनको व्यवस्था गरिनेछ। जो अनुगमन समितिमा नगरपालिकाका पदाधिकारी कर्मचारी सम्बन्धित संस्थाका पदाधिकारी गैर महासङ्घ र नेपाल पत्रकार महासङ्घको प्रतिनिधि समेत समावेश गरिनेछ। गैर सरकारी सङ्घ संस्थाद्वारा नगरपालिकाभित्र सञ्चालित योजना तथा कार्यक्रमको अर्धवार्षिक र वार्षिक जाँचकाम तथा समीक्षा गरिनेछ। नगरपालिका र गैर सरकारी सङ्घ संस्था बीचको सहकार्य तथा समन्वय सहजीकरण तथा व्यवस्थित बनाउनका लागि नगरपालिकामा गैर सरकारी सङ्घ संस्था समूह एनजिओ डेस्कको स्थापना गरिनेछ। गैर सरकारी सङ्घ संस्थाबाट सञ्चालन हुने योजना तथा कार्यक्रमलाई नगरपालिकाको वार्षिक योजना कार्यक्रम तथा बजेटमा समावेश गरिनेछ। यस नगरपालिकामा कार्यक्षेत्र भएका गैर सरकारी सङ्घ संस्थाहरूको प्रोफाइल निर्माण गरिनेछ। सहकारी सम्बन्धी नीतिहरू सहकारी संस्था सम्बन्धी नगरपालिकाको नियमावली मापदण्ड निर्माण कार्यान्वयन र नियमन गरिनेछ। सहकारी बचत तथा ऋण परिचालन सम्बन्धी नगरपालिकाको मापदण्ड स्वीकृत र नियमनको व्यवस्था गरिनेछ। सहकारी सम्बन्धी राष्ट्रिय केन्द्रीय प्रादेशिक र स्थानीय संस्थासँग समन्वय र सहकारी गरिनेछ। स्थानीय सहकारी सम्बन्धी क्षमता अभिवृद्धिको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई शीत तथा आय आर्जनमा गोलबन्द गर्नका लागि महिला सहकारी, कृषक सहकारी, लघु उद्योग सहकारी गठन गर्न प्रोत्साहित गरी यस्ता संस्थाहरूको सञ्चालनमा नगरपालिकाबाट विशेष सहयोग गरिनेछ। एकीकरण हुने सहकारीहरूलाई सङ्घ संस्थालाई विशेष प्रोत्साहन कार्यक्रम ल्याइनेछ। सहकारी संस्थाको अनुगमन तथा जाँच गर्ने प्रणालीलाई व्यवस्थित गरिनेछ। उत्पादन दुधजन्य तरकारी गर्ने सहकारीलाई अनुदान दिने व्यवस्था सहकारी मार्फत गरिनेछ। आन्तरिक स्रोत तथा राजस्व सम्बन्धी कोभिड-19ले सिर्जना गरेको विषम परिस्थितिका कारणले आम नागरिकहरूलाई परेको प्रभावलाई मध्यनजर गर्दै 2077-78 मा पूर्ण रूपमा मालपोत छुट दिने प्रस्ताव गरेको छु। स्थानीय सरकार सञ्चालनले 2074 मा व्यवस्था भए बमोजिम आन्तरिक स्रोतलाई व्यवस्थित बनाउनका लागि आवश्यक परे थप नियम कार्यविधि निर्देशिका स्वीकृत गरी लागू गरिनेछ। उद्योग वाणिज्य महासङ्घसँग समन्वय गर्दै आन्तरिक स्रोततर्फका सम्भाव्य क्षेत्रहरूको अध्ययन गरी करको दायरालाई फराकिलो बनाइनेछ। आन्तरिक स्रोत तथा राजस्व उठाउने कार्यमा सम्बद्ध जनप्रति तथा कर्मचारीको क्षमता अभिवृद्धि गरिनेछ। कर सम्बन्धी एभिडेन्ट व्यवस्था तथा कर उठाउने कार्यलाई सरल, छिटो, छरितो र व्यवस्थित बनाउन विभिन्न सफ्टवेयरको विकास गरिएकामा सबै वडाहरूमा अनिवार्य रूपमा सफ्टवेयरको प्रयोग गरी कर उठाउने व्यवस्था प्रभावकारी बनाइनेछ। सोको लागि आवश्यक पर्ने इन्टरनेट र नियमित विद्युत आपूर्तिको लागि वैकल्पिक व्यवस्था समेत गरिनेछ। यस नगरपालिकाभित्र पर्ने राजमार्गहरूको आसपास तथा सार्वजनिक स्थलमा रहेका घर, टहरा, होटल लगायतको भौतिक संरचनामा बहाल बिटौती कर उठाउने व्यवस्था गरिनेछ। प्राकृतिक स्रोतको कर उठाउँदा प्रभावित क्षेत्रलाई समेत पर्ने असरलाई न्यूनीकरण गर्ने प्रयास गरिनेछ। नगरपालिकाबाट
प्रोत्साहन गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित उद्योगको स्थापना गर्न प्रोत्साहन गरिनेछ। पीपीपी मोडलमा केबल कार, जिप लाइन, पार्क, रक क्लाइम्बिङ स्टेसन जस्ता क्षेत्रहरूको पहिचान गरी उद्योगको स्थापना गरिनेछ। लगानी प्रबन्धनका लागि कर छुट तथा सहुलियतको व्यवस्था गरिनेछ। महिलाको नाममा दर्ता भएको उद्योगलाई 35% छुट दिने व्यवस्था गरिनेछ। रोजगार उपलब्ध गराउने स्थानीय उद्योगलाई कर छुट, अनुदानमा सहुलियत, ऋण उपलब्ध गराउन सहजीकरण गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्योग प्रवर्धन गर्न सिपमूलक तालिम व्यवस्था गरी उत्पादित वस्तुहरूको बजारीकरणको सुनिश्चितता गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका र रोजगारीका खोजीमा अन्य रहेका व्यक्तिहरूको सिप विवरण रोजगार सूचना केन्द्रमा अद्यावधिक गरी त्यस्ता व्यक्तिहरूलाई नगरपालिकाभित्र उपलब्ध हुने उद्योग, व्यवसाय, कृषि, निर्माण लगायतका क्षेत्रमा रोजगारदातासँग समन्वय गरी रोजगार प्रदान गर्न सहजीकरण गरिनेछ। निर्माणाधीन औद्योगिक ग्राम सम्पन्न गर्नका लागि आवश्यक बजेट व्यवस्था गर्न सङ्घीय सरकारसँग समन्वय गरिनेछ। अध्यक्ष महोदय, अब म यो आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 को लागि प्रस्तावित आयको विवरण यस प्रकार रहेको छ। सङ्घीय सशर्त अनुदान 38 करोड 56 लाख, सङ्घ सशर्त अनुदान 84 लाख, सङ्घीय समपूरक अनुदान 83 लाख, सङ्घ विशेष अनुदान 29 करोड 2 करोड 91 लाख, प्रदेश समपूरक अनुदान 30 लाख, 3 करोड विशेष समपूरक अनुदान प्रदेश विशेष अनुदान 3 करोड, सङ्घ समानीकरण अनुदान 20 करोड 31 लाख, सङ्घ राजस्व बाँडफाँडबाट प्राप्त अनुदान 10 करोड 38 लाख, प्रदेश समानीकरण अनुदान 1 करोड 82 लाख, प्रदेश राजस्वबाट 5 फाँडबाट प्राप्त अनुदान 9 करोड 72 लाख 29,290 रुपियाँ 48 पैसा गरेर तथा आन्तरिक आय स्रोत 15 करोड गरेर यो वर्षको बजेट 1 अर्ब 3 करोड 67,29,291 रहेको छ। यस वर्षको आन्तरिक आय हाम्रो आन्तरिक कर 22 करोड उठेकोमा प्रदेशलाई 40% कटाएर यसपालि हामीले प्रक्षेपण गरेको अथवा यसपालिको हाम्रो आन्तरिक स्रोतको अनुमान जम्मा 15 करोड रहेको पनि म यहाँको बिचमा जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। व्यय अनुमान पनि 1 अर्ब 3 करोड 67,29,290 रुपियाँ 48 पैसा नै रहेको छ। तसर्थ म यस वर्षको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषितर्फ कृषि क्षेत्रको समग्र विकासका लागि 2 करोड 50 लाख रकम विनियोजन गरेको छु। नगरभित्र उत्पादित तरकारीजन्य उत्पादन, आलु, गोलभेडा, काउली, बन्दा, खुर्सानी आदि कृषिजन्य उपजलाई सहकारी तथा सङ्कलन केन्द्र मार्फत बिक्रीको व्यवस्था मिलाई उत्पादनमा आधारित अनुदान उपलब्ध गराउन जम्मा 30 करोड 30 लाख विनियोजन गरेको छु। कृषि उत्पादकत्व वृद्धिका लागि अनुदानमा आधुनिक कृषि यन्त्र तथा अन्य औजार जस्तै मिली टिलर, प्रेसर, स्प्रेयर आदि कृषकहरूमा वितरण गर्नका लागि जम्मा 10 लाख विनियोजन गरेको छु। तरकारीमा आत्मनिर्भर भई निर्यात वृद्धि गर्न टनेल, प्लास्टिक वितरण, आइरन टनेल वितरण, मिनी टिलर वितरण, ब्याट्री स्प्रेयर, प्लास्टिक पोखरी निर्माण तथा थोपा
मसलाबारी विकास कार्यक्रम अन्तर्गत अदुवा बेसारको बिउ वितरण साथै अलैँची कफीको बिरुवा वितरणका लागि जम्मा रु 6 लाख विनियोजन गरेको छु। रासायनिक मल अभाव हुन नदिन घुम्ती कोष स्थापना तथा सञ्चालनका लागि र रासायनिक मल ढुवानीमा अनुदान जम्मा 21,50,000 रुपैयाँ विनियोजन गरिएको छ। साना सिँचाइ पोखरी निर्माण कार्यक्रमका लागि रु 25 लाख विनियोजन गरेको छु। अति विपन्न कृषकहरूका लागि बिउ मल कृषि औजार अनुदान उपकरण अनुदान उपलब्ध गराउनका लागि जम्मा 10 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ दोस्रो लहरको कोभिड-19 को महामारी नियन्त्रण तथा रोकथामका लागि विशेष सतर्कता अप्नाई आवश्यक पूर्वाधार तथा औषधिजन्य सामग्रीको व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ। बन्दाबन्दीको समयमा स्वास्थ्य शाखाको समन्वयमा आवश्यक औषधिहरू लगायत अन्य अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिको व्यवस्था मिलाइएको छ। तसर्थ यस प्रकारका जोखिम न्यूनीकरण तथा अत्यावश्यक व्यवस्थापनका लागि सङ्घीय सरकार र प्रदेश सरकारबाट सशक्तका योजनाका साथसाथै नगरपालिकाको आन्तरिक आम्दानीबाट जम्मा रु 2,60 लाख विनियोजन गरेको छु। जसमध्ये कोभिड-19 को महामारी नियन्त्रण रोकथामका लागि विशेष सतर्कता अप्नाई आवश्यक पूर्वाधार र औषधिजन्य व्यवस्थापनलाई प्राथमिकतामा राखी जम्मा औषधि व्यवस्थापनको लागि रु 50 लाख विनियोजन गरेको छु। सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत जेरो होम डेलिभरीको नीतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि प्रसुति हुने महिलाहरूको लागि स्वास्थ्य संस्थासम्म जान आउनका लागि निःशुल्क एम्बुलेन्स सेवाका लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। स्वास्थ्य संस्थामा गई सुत्केरी हुने महिलाहरूलाई पोषण भत्ता बाबत रु 1,000 उपलब्ध गराउने गरी पोषण भत्ताका लागि रु 5 लाख रुपैयाँ विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सेवामा खुटिए बापत सञ्चार खर्च बापत मासिक रु 15,600 दरले जम्मा रु 18 लाख विनियोजन गरेको छु। नेपाल सरकारले तोकेका विपन्नले पाउने स्वास्थ्य सुविधा अन्तर्गतका रोगहरूको उपचारका लागि प्रति व्यक्ति रु 15,000 का दरले उपलब्ध गराउन रु 10 लाख विनियोजन गरिएको छ। आँखाको ज्योति बचाउ अभियान अन्तर्गत विद्यार्थीलाई चस्मा वितरण कार्यक्रमका लागि रु 1 लाख बजेट विनियोजन गरिएको छ। विपद व्यवस्थापनतर्फ नगरपालिकाको भौगोलिक अवस्था तथा मौसमी प्रतिकूलताका कारण आइपर्न सक्ने विभिन्न प्रकारका विपदहरूबाट बच्न र नगर नागरिकको सुरक्षा तथा सबै खाले विपद व्यवस्थापनतर्फ सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान र आन्तरिक स्रोत समेत गरी जम्मा रु 40 लाख विनियोजन गरेको छु। रोजगारतर्फ नगरपालिकाभित्र स्वरोजगार जनशक्ति उत्पादन गरी आत्मनिर्भर अर्थतन्त्रको विकास र टेवा पुर्याउने उद्देश्यहरू वैदेशिक रोजगारबाट फर्किएका तथा स्वदेशमै रोजगार हुन चाहने नागरिकलाई लक्षित गरी कृषि पशुपालन दलित समुदायको सिपमा आधारित व्यवसाय र महिला उद्यमशीलताका लागि नेपाल बैंकसँग 1 करोडको साझेदारी गरी न्यूनतम ब्याज दर 2% मा ऋण प्रवाह गर्न नगरपालिकाबाट यस वर्ष रु 1 करोड बजेट विनियोजन गरेको छु। पशु सेवातर्फ दूधमा आत्मनिर्भर भई निर्यात बढाउन सहकारी मार्फत दूध बिक्री गर्ने कृषकलाई प्रति लिटर 4 रुपैयाँ पाउने गरी एक पुष्ट रु 20 लाख रकम विनियोजन गरेको छु। 5 वटा भन्दा बढी व्यावसायिक रूपमा गाई भैँसी पाल्ने कृषकलाई अनुदान उपलब्ध गराउन रु 5 लाख विनियोजन गरिएको छ। विपन्न कृषकहरूको आय स्तरलाई माथि उठाउनलाई पाडी वितरण कार्यक्रमका लागि रु 14 लाख विनियोजन गरेको छ। 20 गाउँभन्दा बढी बाख्रा पालन गर्ने कृषकलाई उनीहरूको बाख्रा पालन व्यवसायलाई थप प्रवर्धन गर्नका लागि प्रति व्यक्ति रु 40,000 का दरले रु 4 लाख विनियोजन गरिएको छ। अन्डामा आत्मनिर्भर भई निर्यात बढाउन कुखुरा पाल्ने कृषकहरूका लागि रु 4 लाख विनियोजन गरेको छु। पशु औषधि उपचारका लागि औषधि खरिदका लागि रु 10 लाख विनियोजन गरिएको छ। त्यस्तै शिक्षातर्फ चौतारा सागाचोक गरी नगरपालिकामा शिक्षण संस्थाको संस्थागत क्षमता विकास गर्न नगर स्थापनादेखि नै लागि परेको कुरा यहाँको बीचमा अनुरोध गर्न चाहन्छु। विश्वव्यापी सङ्कटसँगै विद्यालयहरूमा बन्दाबन्दीको अवस्थामा बालबालिकाहरूले नियमित रूपमा विद्यालयमा उपस्थित हुन कठिनाइ भई पठन पाठनमा सरेक हुन कठिनाइ भएको अवस्थामा विद्यालय बन्द रहेको अवस्थामा नेपाल सरकारले तोके बमोजिमको वैकल्पिक विधिबाट सिकाइ सहजीकरणका लागि विषयगत शिक्षाको व्यवस्थापनको लागि शैक्षिक क्षेत्र गुणस्तरको वृद्धिका लागि बाल विकास सहजकर्ताको तलब विद्यालय सहयोगी प्रोत्साहन
शिक्षक कर्मचारी व्यवस्थापन, नमुना विद्यालय प्रोत्साहन आदि कार्यक्रमका लागि एकमुष्ट 2,83,00,000 रुपैयाँ विनियोजन गरेको छु। त्यस्तै लघु, घरेलु तथा साना उद्योग प्रवर्धनात्मक कार्यक्रमतर्फ परम्परागत सेवा र सोसँग सम्बन्धित सिपको प्रवर्धन, संरक्षण र विकास गरी तिनलाई व्यावसायिक रूपमा विकास गर्दै गलैँचा, ढाका बुनाइ, बाँस जन्य सामग्रीहरूको उत्पादन, नेपाली कागजको उत्पादन, मकैको खोस्टाबाट बने विभिन्न सामग्रीहरूको उत्पादन, कुटीर उद्योग विकास, प्रवर्धन, बिक्री, वितरण र सङ्कलन केन्द्रको व्यवस्थापनको लागि जम्मा 10 लाख विनियोजन गरेको छु। लक्षित वर्गको कार्यक्रमतर्फ लक्षित वर्गका मानिसहरूको जीवन स्तरमा सुधार तथा सचेतना जगाउने, उनीहरूमा सिप प्रदान गरी आत्मनिर्भर बनाउने कार्यक्रमहरू सृजना गर्ने नगरको उद्देश्य रहेको छ। तसर्थ सो उद्देश्यहरू परिपूर्तिका लागि नगरपालिकाको आन्तरिक स्रोतबाट लक्षित वर्गतर्फ जम्मा 1,30,00,000 रुपैयाँ विनियोजन गरेको छु। महिलाहरूको सिप तथा दक्षता प्रदान गरी स्वरोजगार बनाउन, महिलाहरूको उद्यमशीलता वृद्धि गर्न, समाजमा जकडिरहेको लैङ्गिक विभेद र लिङ्गको आधारमा हुने हिंसाको अन्त्य गरी महिला मैत्री नगरपालिका स्थापना गर्न महिलातर्फ जम्मा 50 लाख बजेट विनियोजन गरेको छु। जनजातिहरूको सिप विकास, आय आर्जन प्रवर्धन, आदिवासी जनजातिहरूको स्थानीय भाषा तथा संस्कृतिको संरक्षणका लागि जम्मा 20 लाख रुपैयाँ विनियोजन गरेको छु। समुदायमा जकडिरहेको जाति विभेद अन्त्यका लागि सचेतना गराउन, दलित समुदायको सिपमा आधारित व्यवसायलाई प्रवर्धन गर्न दलित शिक्षामा रु 20 लाख बजेट विनियोजन गरेको छु। अपाङ्गहरूको सिप विकास, आय आर्जन, अपाङ्ग बालबालिकाहरूको शिक्षा र स्वास्थ्यका लागि जम्मा रु 10 लाख विनियोजन गरेको छु। ज्येष्ठ नागरिक सम्मान, वृद्धाश्रम सेवा केन्द्र र सहयोगका लागि जम्मा 5 लाख विनियोजन गरेको छु। बाल मैत्री वडा गठना, बाल बेला, बालबालिकाहरूको प्रतिभा पहिचानका लागि बालबालिकाको क्षेत्रमा एकमुष्ट रकम रु 20 लाख विनियोजन गरेको छु। अल्पसंख्यकहरूको रोजगारी सृजना, आय आर्जनका कार्यक्रमका लागि रु 5 लाख रुपैयाँ विनियोजन गरेको छु। सहकारीतर्फ नेपालको संविधानले अंगीकार गरेको सार्वजनिक निजी सहकारीको माध्यमबाट तीव्र आर्थिक विकास वृद्धि हासिल गर्दै दिगो आर्थिक विकासको लक्ष्य प्राप्ति गर्ने सन्तुलित, सुदृढ, समावेशी र समन्वयित अर्थतन्त्र निर्माण गर्ने, स्वच्छ, सक्षम र कर्मशील जनशक्ति उत्पादन गर्ने, प्रभावकारी रोजगारीका अवसरहरू सृजना गर्ने, ऊर्जाशील जनशक्तिलाई नगरभित्रै टिकाउने, आर्थिक असमानता घटाउने, सुस्त प्रशासन र वित्तीय अनुशासनको उपयुक्त रणनीतिका माध्यमबाट प्रभावकारी सुशासन कायम गर्ने, अर्थतन्त्रको आधारशिला तयार गर्न स्थानीय सरकार दृढ सङ्कल्पित छ। तसर्थ सहकारी विकाससँग सम्बन्धित कार्यहरू गर्नका लागि जम्मा रु 10 लाख विनियोजन गरेको छु। न्यायिकतर्फ नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भई बमोजिम न्यायिक समितिबाट कार्य गर्ने व्यवस्था राखिएको छ। तसर्थ न्यायमा सबैको पहुँच सुनिश्चित गर्न स्थानीय न्यायिक समितिको कार्यलाई व्यवस्थित गरी वडा स्तरमा सामुदायिक मेलमिलापकर्ताहरूलाई सक्रिय बनाइराख्न, नगरपालिकाबाट प्राप्त हुने सबै उजुरीहरूको छिटो छरितो हुने व्यवस्था मिलाई नगरपालिकामा न्यायिक गतिविधिहरू सञ्चालन गर्न र स्थानीय स्तरमा न्यायको पहुँच पुर्याउने कार्यक्रम सञ्चालन गर्नका लागि 15 लाख रुपैयाँ विनियोजन गरेको छु। पूर्वाधार निर्माणतर्फ चालु आर्थिक वर्ष 2077-78 सञ्चालित अधुरा योजनाहरूको कामहरू सम्पन्न गर्ने पहिलो प्राथमिकता रहेको छ। नगर गौरवको योजनाको रूपमा रहेको बुद्ध पार्क यसै वर्ष निर्माण कार्य सम्पन्न गर्ने गरी रु 5,70,00,000 रुपैयाँ विनियोजन गरेको छ। बुद्ध पार्कसँग पुग्ने चिनी निर्माणको काम यसै वर्ष सम्पन्न गर्ने गरी जम्मा रु 87 लाख रुपैयाँ विनियोजन गरेको छु। नगरपालिकाको भवन यसै वर्ष सम्पन्न गर्ने गरी रु 81 लाख रुपैयाँ विनियोजन गरेको छु। वडा नम्बर 5 को वडा कार्यालय भवन निर्माणका लागि सङ्घीय सरकारसँग साझेदारी गर्न रु 83 लाख बजेट विनियोजन गरेको छु। नगर गौरवको योजनाको रूपमा रहेको हल्लमसम्म पुग्ने सडक स्तरोन्नति तथा कालोपत्रे गर्न रु 1 करोड बजेट विनियोजन गरेको छु। सङ्घीय प्रदेश सरकारसँग साझेदारी गर्न जलखेनी कुण्डलाई सडक स्तरोन्नति तथा कालोपत्रे गर्न प्रदेश सरकारसँग साझेदारी गर्न रु 1 करोड विनियोजन गरेको छु। नगर गौरवको योजना सागाचो गढीको विकास र गढीको आवश्यक पूर्वाधार निर्माणका लागि रु 1 करोड विनियोजन गरेको छु। नगर गौरवको योजना तथा पर्यटकीय स्थल रानी पोखरीमा पोखरी निर्माण र पूर्वाधार
विद्या तथा सङ्घीय विकासका लागि रु 15 लाख रुपियाँ विनियोजन गरेको छु। विभिन्न मठ मन्दिर गुम्बा निर्माणका लागि रु 40 लाख बजेट विनियोजन गरिएको छ। सूचना तथा सञ्चार प्रविधिको विकासका लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। नेपाल पत्रकारसँग समन्वय गरी सूचना तथा सञ्चारको क्षेत्रमा काम गर्नको लागि आवश्यक रकम विनियोजन गरेको छु। पुरातत्व संस्कृति स्थानीय जात्रा मेला आदिलाई सम्बोधन गर्नका लागि रु 15 लाख रुपियाँ विनियोजन गरेको छु। प्रभावित क्षेत्रको काम गर्न कार्यक्रमको लागि रु 75 लाख रुपियाँ विनियोजन गरेको छु। विभिन्न कार्यक्रम अन्तर्गत रु 1 करोड 30 लाख विनियोजन गरेको छु। ओडा स्तरबाट आएका योजनाहरूको सम्बोधन गर्न प्रत्येक ओडाका लागि रु 75 लाखका दरले 10 करोड 38 लाख रुपियाँ विनियोजन गरेको छु। शहीद परिवार कार्यक्रम अन्तर्गत रु 25 लाख बजेट विनियोजन गरेको छु। नायकमा आधारित विविध कार्यक्रमहरूको सम्बोधनका लागि रु 2 करोड विनियोजन गरिएको छ। सामी परियोजनाका लागि रु 2 लाख विनियोजन गरिएको छ। कर्मचारी कल्याण कोषका लागि जम्मा रु 25 लाख विनियोजन गरिएको छ। चालु आर्थिक वर्ष यस वर्षको चालु खर्चतर्फ रु 10 करोड 38 लाख 18 हजार विनियोजन गरेको छु। त्यस्तै गरी यो वर्षको व्यय अनुमान 2078-79 को जम्मा व्यय अनुमान 1 अर्ब 3 करोड 67 लाख 29 हजार 290 रुपियाँ रहेको अनुमान गरिएको छ। यति भन्दै आजको नीति कार्यक्रम र बजेट यही सभामा प्रस्तुत गर्दै म यहाँबाट बिदा हुने अनुमति चाहन्छु।